आहा कलिलो तामालाई बौले मलाई आहा कलिलो तामालाई बौले ओए सात कुमारी एकदमै दङ्ग परेछ जस्तो ठिकै छ नि अर्को पट्टाइसी क्या हो घरै भित्रैस कि के हो तेरो त भरै हुन्न खाली बहु बिहे छोडपत्रको चक्करमा हुन्छस् चुप घरै भित्र हाल्न त त्यति सजिलो छैन नि त महाशय भगर त लपार्दैछु धेरै केटी पट्याउँदै के जाति गर्दै नहिँडे फेरि भेट्ला नि त्यो के जाति औषधि पत्ता नलागेको रोगले हावा कुरो नगर केटा हो भर्खर त आठौँ प्रेम पर्दैछु सेन्चुरी हानेको छु र आफ्नो कुरो सिधा छ हेर भाइ सकेसम्म माया जालमा पार सक्दैनौ आफै पर सही हो कुरो अब प्राविधिक कारणले प्रेममा गडबड हुनु भनेको त स्वाभाविक कुरा हो अनि त्यो आज जोइ टिङ्रे लाले चाहिँ आउँदैन रे आफूलाई कति न काजी सम्झन्छ खै त त्यो जोइ टिङ्रे तारेमा मै ठेउकै छौ आयो फेरि उल्लास अफिसमा अलि बढी काम थियो बल्ल बल्ल तरला रहे यार खासक मोबाइल पऱ्यो आफ्नो त ब्याट्री नै टिक्दैन मिसकल ठेलिया थियो लहरी ठेले अनि के हो तिमीहरू त झ्याप भएर बसेर छौ त ओ ठेउकेजी मलाई एउटा गिलास एक बोतल ए हो एक बोतल नै पो ल्याउने ठिकै छ लाले तैँले त नखाएकै राम्रो बुझिस यसले खाएपछि त्यो धोती फुस्केकै थाहा पाउँदैन सम्हाल्नै गाह्रो यसलाई त म त सक्दिनँ म पनि सम्हाल्नै सक्दिनँ ठिकै त तैँले नखाएकै राम्रो यसलाई रक्सी लगाएपछि बगाउँछ कसले सम्हाल्न सक्छ मान्छेको दाँत झार्ने मात्र होइन उल्टै उपचार खर्च दिएर हस् नमस्कार भनेर पठाउँछ अनि भोलिपल्ट चाहिँ पैसा छैन भनेर 10 रुपियाँले त चुरो खाने पैसा भएन भनेर मार्न यस्तो नि हुन्छ त्यसैले तैँले जा नखाएकै बेस मान्छे भने त म जस्तो हुनुपर्छ जोही छैन कोही छैन अर्को नयाँ नभित्राएसम्म यस्तै हो आहा कलिलो तामालाई बाउले आमा म त झ्याप भएँ है मलाई त पुग्यो बुढीले मार्छु के मलाई त पुग्यो मलाई म एक पेक खान्छु अनि चाहिँ आजको खोटा पुग्छ यो बाउलाई अब भागा भाग हुन्छ ठिकै छ कोही छेउकी छेउ तिम्रो जोड्या ग्राहकहरू छ कोही मसँग भिडे अहिले सिङ्गल बिर्छु म्याजिक आउट भएछ सब भाग कोही छैन रहेछ के छ सात कुमार तेरो हाल खबर है के हुनु यार उही पुरानो जिन्दगी उही पुरानो माल सामान खतमै छ नि यार एउटा चार दिनसम्म चाहिँ कता बेपत्ता भइस मिस कल पनि गएन त कि नयाँ ससुरालीतिर गइस अनि ठिकै छ नि होइन ठिकै पो छ फेरि एक्लो ससुराली जानु नि राम्रै भयो नि बर्बादै भयो नि यार फेरि के बर्बाद भयो नि त्यही त मैले अस्ति त्यो एकजना केटीसँग लभ पार्दैछु भनेको थिएँ नि त्यो त खद्र रहेछ यार अर्कैसँग गई कि क्या हो के गो अर्कैसँग जानु नि मायामा उमेरले छेक्दैन भनेर माया गरिहाले पाँचवटा बच्चा रहेछ अब उसको पाँचवटा बच्चालाई मैले स्वीकार्नु पर्ने अनि त्यसको बुढालाई जारी पनि मैले दिनुपर्ने रे बुढो घरमै आएको थियो यार मुला तलाई त त्यसले त राम्रै मुगा बनाउनु खोजेको रहेछ नि त अनि कुटिस कि कुटिनस् नि नकुटिया भए त्यसको त्यत्रो हिम्मत हुन्थ्यो अनि यो दिमाग ह्याङ भएको कसरी मिलाइस् त अब उसको बुढाको अगाडि
हात जोडेर हामी बीच कुनै अनैतिक सम्बन्ध छैन, दिदी भाइ जस्तै छौ, हामीले के पनि गरेका छैनौँ भनेर उसको बुढीको खुट्टा ढोगे, 5,000 पैसा हालिदिए, अनि बुढा पनि मख परिहाले, बुढी पनि मख भइहाले। अब के हुनु नि, यो मुला सात कुमारेलाई एउटी आइमीले झन्नै नि मुर्गा बनाएछ नि त। अस्ति मैले तिमीलाई भनेको थिएँ नि, एकजना केटी केको केटी हुनु नि, बुढी रहेछ, 5 बच्चाको आमा, झन्नै भिराको यार, 5,000 तिरेर बल्ल पार्ला। अनि काम चाहिँ भयो कि भएन, कि फोकटमै हर्जन तिरिस, एक सटको 5,000 परेछ, औरै मङ्गि रहेछ, है चालु परिछ। आज त मेरो पनि नयाँ सेटिङ भयो। होइन, तँ जस्तो भुका टुरिस्टले कहाँबाट फेला पार्छस् फेरि? कहाँबाट हुनु, फेसबुक छँदैछ नि। म्यारिडसँग पनि कसरी पट्टिन्छन् हौ? थोडी म्यारिड भनेर बुढीको फोटो राखिन्छ र, आइडिया हुनु पऱ्यो नि आइडिया। आफ्नो त डेरामा नेट पनि छैन, बुढीलाई फेसबुकको स्वाद पनि छैन, अफिस गइन्छ, मस्तसँग च्याट गरिन्छ, आनन्दै छ। त्यसो भए म पनि फेसबुकबाट बुढीको फोटो हटाउँछु, रिलेसन सिङ्गल बनाउँछु, त्यसपछि त मेरो पनि नाप्यो तेरो, त्यसपछि अनि मिस्टर लाले, ओ काजी, आज हजुर ढोगी बक्छन्? या घरमा बुढीले करेर जात्रा गर्छ यार, म त खान्न आज। हेर यस्तो जोइटी रे, श्रीमतीको डरले रक्सी नखाने अरे, धिकार छ तेरो जुनी। तैँले दारू नहाकै राम्रो, खाएपछि बौलाउँछस्, तँ हेरेर बस, चोखे चाहिँ नला फेरि। तैँले खानै पर्छ, यदि तँ मर्द होस् भने तैँले खानै पर्छ, मेरो टेन्सन पार लाग्यो उपलक्ष्यमा तैँले खानै पर्छ, आज जे जति खाइन्छ म तिर्दिन्छु। ए सजी, हजुर, खै एक बोतल ठहर, फटाफट सर्भिस गरौँ त। होइन यार, आजदेखि मैले खान्न भनेर कसम खाएर आएको छु। मुला, तैँले खान्न भनेर पो कसम खाएको त, पिउँदिन भनेर कसम खाएको त छैन होला, कि कस हो? त्यो त छैन यार। खै कसो कसो, यो दारू भन्ने कुरा खाने चिजै होइन, पिउने चिज हो, यसलाई पिउनको लागि कुनै पनि माइकलालको कसमले रोक्दैन, छेक्दैन, एमआई रङ? यु आर एब्सोल्युटली राइट, यसको बदलामा तलाई एक ट्रक लाइट। मेरो चाहिँ एक ट्याक्टर लाइक। खै एक बोतल फटाफट ल्याऊ। बोतलै पो ल्याउने, ठिकै छ, मेरो साथी होस्, मैले भनेपछि तैँले आज खानै पर्छ। ए हो, हेर साउजी, यो मेरो साथीले दारू खाँदैन, ए हो, नागमुनिको ओडारमा खन्याउँछ। ए हो, ओडारैमा पो खन्याउने, ठिकै छ, खन्याए भइहाल्यो नि। अहिले चाहिँ ठेउके साउलाई कमेन्ट, मैले खान पो भनेको त, पिउँदिने भनेको छु र। चियर्स केटा, हाम्रो है केटा, सही नै चढाइदिनु पर्ला बोतल। ए भाइ, हो रात धेरै परिसक्यो, पुलिस आउने बेला भइसक्यो, म पनि अब बन्द गर्छु, तिमीहरू जाओ। ए हो, माफी साइबु, ल फेरि यो बौलाए, अब यसले लक्षै मन बरु लुक्नु नै देख्छ, ठिकै छ। लाले, कोही माइकलाल छ या लालका माई, आइजो सिङ्गल सिङ्गल भन्छु। ए काम दान गर्ने यार, दारू दाम्ने हो, हल्लिने हो, हिँड्ने हो, 40 वर्षसम्म बाउले पालिहाल्छ, त्यसपछि छोराले पाल्छ। जोडेहरू, यस्तो जोडेहरूसँग के सङ्गत गर्नु, दिमाग ह्याङ भएको बेला झन् ह्याङ गरिन्छ यार। के ह्याङ हुँदो रहेछ यसका बाजेको दिमाग, गुड नाइट, म चाहिँ तेरो साइड है, आइज लाले, आइज यता,
किन चाहियो तँलाई? मसँग आइसु सिङ्गल सिङ्गल बुझ हिम्मत छ म काजी हो काजी लाल काजी त कोस बाजी ओइ बाजी भन्छ साले त काजी होस् भने म महाकाजी हुँ ला साले ला साले सिङ्गल सिङ्गल खेल लाले साले जाखा र ठुलो कुरा गर्छ तेरी मा हरि लठक भजौ तलाई पनि कुमारे भाग मार्छ यो अर्नाले फेरि के रे बाजी सिङ्गल सिङ्गल खेल्ने रे खेल्छ मार्यो पछ्याले मार ला यो जडिया त मर्छै क्या हो मर्यो भने त बर्बाद हुन्छ हे बाबा ल यो पैसाले उपचार गर हस्पिटल लान भ्याउँदिन कस्ता कस्ता जडिया आइलाग्छन् फोकटमा मान्छे कुट्नु पर्यो त्यही पनि उल्टै पैसा तिरेर